होइन, अब पनि त पसिना आज पनि चाहिँ 12-45 दिन आइरहेछ भनेर न्युजमा आइरहेछ, त्यसले अझै अरू पनि चाहिँ अनिष्ट हुने सङ्केत देखिरहेछ। यो आजको प्लेन त चाहिँ कुनै पहाडमा ठोकेर चाहिँ दुर्घटना भए पनि होइन, होइन कुनै हिमालमा ठोकेर भएको पनि होइन, यो एयरपोर्टबाट माथि उड्ने बित्तिकै झरेको छ भनेर त 58 साल पनि चाहिँ पसिना आएको थियो, 40 सालको आन्दोलनमा पनि पसिना आएको थियो, जुरेको पहिरो जाँदाखेरि पनि पसिना आएको थियो, रविन्द्र अधिकारीको चाहिँ के अरे हेलिकप्टर दुर्घटना हुने टाइममा पनि पसिना आएको थियो। समस्या प्लेनको धार्मिक हिसाबले भीमेश्वर चाहिँ के अरे मन्दिरमा पसिना आयो। अब यो जुन प्लेन क्र्यास भयो यो सौर्य एयरलाइन्स भने कुन पार्टीको रहेछ भन्ने कुरा बुझ्नु जरुरी छ। अब न एमालेकै पऱ्यो कि काङ्ग्रेसकै पऱ्यो कि माओवादीकै पऱ्यो, यस्तो अवस्था छ नि, त्यस्तो अवस्था छ त यो। तपाईँ तपाईँले बुझ्नु भएको छ त, तपाईँले हेर्नु भएको छ त, प्लेन बुढो नहुने हो भने त नयाँ नयाँ प्लेन किन निकाल्नु पऱ्यो? त्यही पुरानै प्लेन चाहिँ संसारले चलाइरहे भइहाल्यो नि त, आजभन्दा 50 वर्ष अगाडिको प्लेन, आजभन्दा 100 वर्ष अगाडिको प्लेन, अहिले तपाईँले पाप गर्नुभयो, आजदेखि नै अवस्था पनि देखा परेको छ। एडमिसन ओपन Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। आज एका बिहानै निकै दुःखद दुर्घटना घट्यो भन्नुपर्छ। काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको CR-Z7 REC-9 नामको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराको लागि उड्दा दुर्घटनाग्रस्त भयो, जसमा चाहिँ एकजना पाइलट बाहेक सबैले ज्यान गुमाउनु परेको अवस्था छ। अब जब जब भीमेश्वर महादेवको मन्दिरमा भीमेश्वर महादेवलाई पसिना आउँछ त्यसपछि चाहिँ देशमा अनिष्ट हुन्छ भनेर व्याख्या विश्लेषण हुने गरेका छन्। आज पनि फेरि भीमेश्वर महादेवमा चाहिँ पसिना आयो भन्ने कुरा छ। यो विषयमा चाहिँ हजुरसँग अलिकति कुराकानी गर्न खोजेको, के छ यसमा तपाईँको धारणा? अब यो चाहिँ आज जुन दुःखद घटना भयो, दुःखद घटनामा चाहिँ ज्यान गुमाउनेहरूप्रति 4 जनाको शव प्राप्त भएको छ, उहाँहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, र साथै पाइलट चाहिँ घाइते अवस्थामा उद्धार भएको छ, उहाँको पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब यो नेपाल भनेको चाहिँ धर्म संस्कृति परम्परा रीतिरिवाजले चाहिँ ओतप्रोत भएको देश हो, यहाँ चाहिँ हामी मोडर्नाइज भयौँ, हामी चाहिँ अग्रगामी भयौँ भनेर चाहिँ जब जब हामीले धर्म छोडेका छौँ त्यो बेला चाहिँ यस्ता घटनाहरू भएका छन्। किनकि पाप र पुण्य भन्ने कुरा हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूले अथवा चाहिँ हरेक धर्ममा पनि छ त्यो, र हाम्रो यो पुण्य भूमिमा त्यो कुराहरूको चाहिँ अहिले तपाईँले पाप गर्नुभयो आजदेखि नै अवस्था पनि देखा परेको छ। हिजो चाहिँ केही दिन अगाडि हो भीमेश्वर चाहिँ मन्दिरमा पसिना आयो, त्यसले चाहिँ अनिष्टको सङ्केत गरेको थियो, र आज एउटा अनिष्टको सुरुवात त्यहाँ देखियो, फेरि पनि पसिना आइरहेछ भन्ने कुराहरू आइरहेछ। जब जब भीमेश्वरमा चाहिँ को मन्दिरमा पसिना आएको छ त्यसले चाहिँ नेपालमा दुर्घटना निम्त्याएकै छ। 58 साल पनि चाहिँ पसिना आएको थियो, 46 सालको आन्दोलनमा पनि पसिना आएको थियो, त्यस पछाडि आएर चाहिँ त्यो के अरे चाहिँ जुरेको पहिरो जाँदाखेरि पनि पसिना आएको थियो, रविन्द्र अधिकारीको चाहिँ के अरे हेलिकप्टर दुर्घटना हुने टाइममा पनि पसिना आएको थियो, भुइँचालो जानुभन्दा अगाडि पनि पसिना आएको थियो। भनेपछि भीमेश्वर महादेवलाई मनाउन यो अहिले धर्मनिरपेक्ष राज्यले धर्मनिरपेक्षवाला राष्ट्र प्रमुखले कुनै पनि त्यहाँ पूजापाठ पुण्य होम विधि केही नगरेका कारणले चाहिँ पहिले पनि आउँथे पसिनाहरू, तर त्यो बेलामा चाहिँ राजाहरू राष्ट्र प्रमुख हुन्थे, उनीहरूले पूजा विधिहरू चाहिँ अप्नाउँथे र त्यसले चाहिँ अनिष्टहरू टर्थ्यो, तर अब यहाँ त टर्ने अवस्था देखिएन। ए भन्नु खोज्नुको मतलब अहिलेका राष्ट्रपतिले चाहिँ भीमेश्वर महादेवलाई जसरी पूजा आराधना गर्नुपर्ने थियो त्यो अनुरूप नगरेको कारणले पसिना आइरहेको छ, पसिना आएपछि चाहिँ फेरि देशमा अरू अनिष्ट पनि हुनसक्छ भन्ने सङ्केत हो। होइन, अब पनि त पसिना आज पनि चाहिँ 12-45 दिन आइरहेछ भनेर न्युजमा आइरहेछ, त्यसले अझै अरू पनि चाहिँ अनिष्ट हुने सङ्केत देखिरहेछ। त्यस कारण चाहिँ अब यो गणतान्त्रिक व्यवस्था आइसकेपछि जो मान्छे राष्ट्र प्रमुख भएको छ दलको मान्छे त्यो राष्ट्र प्रमुखले त्यहाँ चाहिँ पूजा गरेर त्यो विधि गरेर नहुने रहेछ, किनकि हिजो परम्परागत रूपमा हिन्दू सम्राटको रूपमा शाहवंशीय राजसंस्थाले जसरी विधि प्रक्रिया पूजापाठ चाहिँ पुर्याउने अवस्था थियो, म त भन्छु कि श्रीपाद ज्ञानेन्द्र सरकारलाई भीमेश्वर महादेव मन्दिरमा राज्यले राजाको हैसियतमा पूजा गराएर मात्रै यो अनिष्टको अन्त्य होला जस्तो लाग्छ मलाई। होइन, त्यो तपाईँले एउटा आफ्नो धारलाई
उद्धृत गर्नु ठिकै हो तपाईँ किनभने राजा समर्थन गर्नुहुन्छ राजा ल्याउनु पर्छ भनेर अगाडि बढिरहेको छ देशको अनिष्ट र जनतालाई चाहिँ भोलि अनिष्टबाट जोगाउनको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ जस्तै अहिले चाहिँ तपाईँले मान्नुहोस् सेनाले अलिकति धर्म नछोडेको कारणले सेनाको अस्तित्व अहिले नेपालमा बाँकी छ अब प्रहरीमा त राजनीतिक हस्तक्षेप छ प्रहरी त जस्तै भइसकेको छ भनेपछि धर्म नछोडेको धर्म जोगाउने र धर्मको चाहिँ एउटा चाहिँ विधि विधानमा बसेको त्यो भनेको चाहिँ राजसंस्था नै हो हालमा र धीरज ज्ञानेन्द्र सरकारै हो त्योभन्दा अरू त जम्मै पार्टीका नेताहरू त जम्मै पापिष्टहरू मात्रै छन् धर्म छाडा मात्रै छन् तपाईँले अहिले जो राष्ट्रपति हुनुभयो जो राष्ट्रपति हुनुहुन्छ अहिले राजगद्दीमा चाहिँ पुण्य विधिबाट 108 ब्राह्मणले वर्णी गरेर राजगद्दीमा चाहिँ बसेको राष्ट्र प्रमुखले मात्रै त्यो दोलखा भीमसेनको चाहिँ पसिना जुन आएको छ त्यसलाई पूजा गरेपछि बल्ल त्यो अनिष्ट टर्न सक्छ अब यसको समाधान के हो त अहिले के गर्नुपर्छ के गर्यो भने चाहिँ अनिष्ट टर्छ अब तपाईँहरूले विगतका कुराहरू पनि केलाउनुहुन्छ त्यति हामीलाई त्यसको बारेमा जानकारी छैन दोलखा भीमसेन मन्दिरमा चाहिँ पसिना आयो भने चाहिँ अब तपाईँले भने जस्तै आयो भनेको हामीले केही दिन अगाडि सुनेको हो र आज पनि आयो भनेर न्युज आइरहेछ आज एउटा प्लेन दुर्घटना भयो र केही अन्य साथीहरूले पनि अन्य मिडियाहरूले पनि समाचार लेखेको हामीले देख्ने गरेका थियौँ केही न केही अनिष्ट हुन्छ भनेर आज कता कता हामीलाई पनि हो कि के हो भन्ने जस्तो लाग्यो धर्मप्रतिको विश्वास चाहिँ नेपाली जनताले छोड्नुहुन्न लोकतन्त्र गणतन्त्र र धर्मनिरपेक्षताको नाउँमा हामी धर्म संस्कृति परम्परा छोड्दै गएका छौँ त्यसको चाहिँ असर त चाहिँ विभिन्न कुराहरूले देखिरहेछ जस्तै अहिले हामी चाहिँ संस्कार छोडेर धर्म छोडेर अनि हामी पूजापाठ सबै बन्द गरे अवस्था छ धेरै नेपाली चाहिँ नागरिक युवाहरू अब अहिले चाहिँ धर्मको शर्म गरेर केही पनि हुँदैन भन्नेमा पनि लागेका छन् किनकि यो देशको अवस्था व्यवस्था र चाहिँ देशको नेतृत्वको कारणले त्यसैले मैले के भन्न चाहन्छु यसको समाधानको लागि चाहिँ अब अहिले पनि हिजो त्यसरी राजगद्दीमा बसेको श्रीमान ज्ञानेन्द्र सरकार नागरिकै हैसियतमा भए नि नेपालमै विराजमान भइसकिन्छ नेपाली सेनाले आफ्नो साई नेपाली सेनाको परमाधिपतिको हैसियतले नेपाली सेनाले राजालाई चाहिँ दोलखा भीमसेन मन्दिरमा लगेर पूजापाठ गराएर देशलाई अनिष्टबाट जोगाउनुपर्छ अब यो नेताहरूको त विश्वासै छैन अब त्यो एउटा पाटो रह्यो तर यस्ता दुर्घटनाहरू न्यूनीकरणको लागि दोलखा भीमसेनको मन्दिरमा पसिना आएकै भरमा चाहिँ नेपालमा सबै दुर्घटना हुन्छन् पनि भन्न सकिँदैन एउटा वैज्ञानिक तथ्य पनि होला विभिन्न टेक्निकल त्रुटिका कारण पनि यस्ता दुर्घटनाहरू हुने गर्छन् यसलाई चाहिँ कसरी हेर्ने यस्तो छ अब धार्मिक शक्तिको रूपमा हामीले विश्वास गरेको आधार चाहिँ पूजापाठ गर्ने त्यसलाई क्षमा पूजा गर्ने त्यो छँदैछ र रह्यो कुरो चाहिँ 17-18 वर्ष भयो गणतन्त्र आएको प्राइभेट कम्पनीहरूले ल्याउने प्लेन 20 वर्ष पुरानो 25 वर्ष पुरानो प्लेन लिएर आउने त्यसलाई स्वीकृति दिने नेपाल सरकार अब अहिले पनि चाहिँ जुन प्लेन दुर्घटना भयो सौर्य एयरलाइन्सको त्यो प्लेन चाहिँ मिनिमम पनि 20 वर्ष पुरानो भन्ने कुरा आइरहेछ त्यो पुरानो भइसकेपछि त्यसको इन्जिनले काम गरेन अनि त्यो चाहिँ त्यहाँ बल्यो अनि त्यो दुर्घटना भयो भन्ने कुराहरू आइरहेछ भनेपछि नेपालमा चलेको गाडी चाहिँ 20 वर्ष पुरानो काम छैन भनेर चाहिँ एउटा नीति ल्याउने नेपाल सरकार आज तपाईँको चाहिँ यहाँ अर्बौँ भ्रष्टाचार भइरहेछ अनि एउटा प्लेन चाहिँ प्राइभेट कम्पनीलाई जिम्मा दिएर त्यो पनि प्राइभेट कम्पनीले चाहिँ उता लिलाइमा राखेको खतम कामै नलाग्ने प्लेन लिएर आएर चाहिँ यहाँ चलाइरहेको हुन्छ बाध्य भएर नेपालीहरूलाई सुख सुविधा प्रयोग गर्नु मन लाग्छ त्यो भएको कारणले पनि यस्ता दुर्घटनाहरू प्लेनमा चाहिँ बढी भइरहेछ हेर्नुहोस् जस्तो अब प्लेन त पुरानो हुँदैन भन्ने पनि एउटा कथन छ अथवा भनिराख्छन् जानकारहरूले बेला बेलामा बोलेको मैले पनि सुनेको प्लेन भनेको चाहिँ बेला बेलामा समस्या आयो भने त्यसलाई रिपेयर गराइहाल्ने त्यो नयाँ फेरिहाल्ने र त्यसपछि प्लेन कहिले पनि बुढो हुँदैन भनेर जानकारहरूले नै बोलेको मैले सुनेको प्लेन बुढो नहुने हो भने त नयाँ नयाँ प्लेन किन निकाल्नु पऱ्यो त्यही पुरानै प्लेन चाहिँ संसारले चलाइरहेको भइहाल्यो नि त आजभन्दा 50 वर्ष अगाडिको प्लेन आजभन्दा 100 वर्ष अगाडिको प्लेन नेपालमा चाहिँ नेपाल एयरलाइन्स थियो यो साई नेपाली सेना वायु सेवा निगम थियो होइन त्यसैको प्लेन मात्रै चलाइरहेको भयो त किन नयाँ प्लेन लिएर आएको त्यहाँ अनि जब कम्पनीले चाहिँ नयाँ चिजहरू उत्पादन गर्छ नयाँ चिजको महत्त्व भएर पुरानो चिज चाहिँ त्यो रिसाइकलमा जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन प्लेन पुरानो नहुने अब समय भने त परिवर्तनशील छ नि त त्यसैले समयले नयाँ चिजहरूलाई चाहिँ त्यसलाई महत्त्वमा राखेर त्यसलाई रिसाइकल गर्छ त्यसैले हामीले के भनेका छौँ भन्दा चाहिँ नेपाल सरकारको निरेपनको कारणले चाहिँ नेपाल अहिले चाहिँ यो विभिन्न कुराहरूमा टेक्निकल कुराहरूमा हरेक कुराहरूमा दिन प्रतिदिन कमजोर दुनियाँको चाहिँ हाँसोको पात्रको रूपमा नेपाल यस्तो भइरहेछ यो शासक यो व्यवस्था र यो नेताहरूको कारणले हो आज अर्बौँ भ्रष्टाचार हुन्छ एनसिएलबाट चाहिँ 62-63 अर्ब उठाउनु बाँकी छ भन्ने न्युज आउँछ
खर्बौँ खर त्यता रेमिटेन्स युवाहरूले पठाएको छन्, त्यो पैसा कहाँ जान्छ? सबै पार्टी नेता र नेताको चाहिँ कार्यकर्ताहरूमा जान्छ। भनेपछि जाब एउटा प्लेन किन्न सकेन यो व्यवस्थाले, प्लेन किन्न नसकेर प्राइभेट कम्पनीलाई चाहिँ जिम्मा दिएर त्यो प्राइभेट कम्पनीले पनि टेन्डर खुल्ला गरेर कामै नलागि प्लेन लिएर आउने, त्यो प्लेनमा नेपाली चलाउने, चलिँदै चलिआयो, दुर्घटना भयो भने चाहिँ ला भनेको जस्तो देखिरहेछ। तर तपाईँहरूले देश विदेश यात्रा पनि गर्नुहुन्छ, नेपालमा अरू देशभन्दा तुलनात्मक रूपमा अलिक दुर्घटना बढी हुने हो कि अथवा के हो नेपाली? यो आजको प्लेन त चाहिँ कुनै पाहाडमा ठोकेर चाहिँ दुर्घटना भए पनि होइन, होइन कुनै हिमालमा ठोकेर भएको पनि होइन, यो एयरपोर्टबाट माथि उड्ने बित्तिकै झरेको छ। भनेपछि त समस्या प्लेनको धार्मिक हिसाबले भीमेश्वर चाहिँ के अरे मन्दिरमा पसिना आयो होइन त? अब मन्दिरमा त पसिना आयो, मन्दिरमा पसिना आएपछि अनिष्ट हुन्छ भन्ने पनि एउटा कथन छ, एउटा बुझाइ छ, एउटा जनविश्वास छ। तर अब मन्दिरमा पसिना आयो भने मान्छेले दैनिकी रोक्नु पनि भएन, अब आफ्नो गर्ने काम क्रियाकलाप कसरी थाहा पाउने, अब यसलाई कसरी गर्न सकिन्छ? देशमा चाहिँ यो चाहिँ धर्मप्रति चाहिँ हामी आफैले व्यवस्था गरेको कारणले चाहिँ हामी आफैले धर्म विनाश गर्दै गएका छौँ होइन। त्यसको सङ्केत भीमेश्वर मन्दिरमा, भीमेश्वर अब भीमसेनको चाहिँ जुन मन्दिरमा पसिना आइसकेपछि पटक पटक यो देशले ठुल्ठुला दुर्घटनाहरू बेहोरेको छ, त्यो कुरा सङ्केत आइसकेपछि त अब अहिले चाहिँ गणतान्त्रिक राष्ट्रपतिहरू, गणतान्त्रिक प्रधानमन्त्रीहरू, गणतन्त्रका चाहिँ जुन यो चाहिँ अब धर्मनिरपेक्षवाला टोली छ, यिनीहरूले त त्यसलाई व्यवस्था गरेका छ, यो केही पनि हुँदैन यो भन्ने हिसाबले उनीहरूले व्यवस्था गरेका कारणले धेरै पटक दुर्घटना देखिएको छ। भनेपछि मैले के भन्छु भने सम्पूर्ण जनताले, यो देशको जनता नागरिकलाई दशाबाट मुक्त गर्नको लागि चाहिँ राजालाई आह्वान गर्नुपऱ्यो, जनताले राजा लिएर गएर चाहिँ भीमेश्वर मन्दिरको चाहिँ पसिनालाई रोक्नको लागि क्षमा पूजा त्यहाँ भएका चाहिँ सम्पूर्ण जनताको सहभागितामा त्यो काम गर्दाखेरि चाहिँ अझै जनता र यो देश अनिष्टबाट चाहिँ जोगिन सक्छ भन्ने हाम्रो विश्वासको कुरा हो। अब तपाईँ तसँग कुरा गरिरहँदा कतिपय दर्शकहरू पनि एउटा यो कौतूहलता हुनसक्छ, तपाईँ पुग्नु भएको छ कि छैन भीमेश्वर मन्दिर? पुगेको छु। पुग्नु भएको छ? पुगेको, दर्शन गर्नु भएको छ मन्दिर? अब त्यहाँ म पनि पुगेको छु, तर मैले जसरी यो पसिना आउँछ यताउता भन्छन् सुनेको थिएँ, तर त्यसरी मैले अनुभूति गर्न पाइनँ। हामी अब घुम्दै जाँदाखेरि पुग्यो तर हतार हतारमा फेरि फर्केर पनि आयो, त्यहाँ चाहिँ खास गरी हुने के रहेछ तपाईँले बुझ्नुभयो? त्यहाँ चाहिँ जुन भगवान्को शिला छ त्यो शिलापत्रको पछाडि चाहिँ जुन पसिना आइसकेपछि त्यो एकदमै चाहिँ अब यो सुपर नेचुरल पावर जस्तो त्यो चाहिँ नसोचेको हिसाबले ढुङ्गामा तपाईँको चाहिँ पसिना रसायो। ए ओके, भगवान्को एउटा शक्तिले रसायो जुन त्यो अचम्मितै कुरा छ। ढुङ्गामै पसिना आउँछ भनेपछि त्यही ढुङ्गामा अथवा पानी फुट्छ? अब त्यो बर्खाको मौसम पनि हो, त्यो मुनि पानी पनि छैन, त्यो एउटा चाहिँ जुन चाहिँ ढुङ्गा छ जुन एउटा भगवान्को चाहिँ स्वरूपको रूपमा त्यसलाई मानिन्छ, त्यसको पत्रमै जुन चाहिँ पसिना चाहिँ जुन ढुङ्गामा चाहिँ पसिना आउने भने कि पानी परेर त्यो ढुङ्गाले त्यो फाल्नु पऱ्यो, नत्र भने त कुनै सुक्खा ढुङ्गामा कुनै सुक्खा मूर्तिमा त्यो पानी रसाउनु भने त त्यहाँभित्र केही मूल फुटिया हुनु पऱ्यो होइन? त्यो बडा छैन, त्यस्तो त्यो छैन, त्यो बडा एउटा शक्तिशाली चिजै हो त्यो, जुन चिज चाहिँ मान्छेले देख्दाखेरि चाहिँ एउटा भगवान्प्रतिको चाहिँ शक्ति त्यहाँ बुझ्छन् मान्छेले। अब पसिना आइसकेपछि यसको विधिवत गर्नुपर्ने क्रियाकलापहरू, त्यसलाई चाहिँ समाधानको लागि अब अथवा मुच्छ अथवा के भन्छ त्यसलाई चाहिँ अब अनिष्ट टार्नको लागि गर्नुपर्ने चाहिँ के रहेछ? पहिला के गर्दा यस्तो रहेछ, पहिला चाहिँ जस्तै मैले भने सावंशीय राजाले चाहिँ जो राजा हुन्छ, जो राष्ट्र प्रमुख भइसकेपछि जसले राजदण्ड चाहिँ बोकेको हुन्छ, जसले सिपे धारण गरेको हुन्छ, जसको राज्य अभिषेक भएको हुन्छ, जसको गद्दी आरोहण भएको हुन्छ, त्यो राजाले गएर चाहिँ क्षमा याचना गरिसकेपछि त्यो पसिना रोकेको चाहिँ के अरे कहावतहरू त्यहाँ छन्। भनेपछि राष्ट्र प्रमुखले जानु पर्यो अथवा जनताहरूबाट अनुमोदित जसले चाहिँ जनताको रक्षक हो त्यसले जानु पर्यो, अथवा जनताले पनि त्यो गर्न पाउँछ अथवा के रहेछ? होइन, राजा चाहिँ सावंशीय राजाहरू चाहिँ अब जनताकै राजा त भएन। अनि तपाईँले तर मैले भने जुन विधि परम्परा जुन राष्ट्र अहिलेको राष्ट्रपति भनेर त चाहिँ संसदमा टेबल ठोक्यो र राष्ट्रपति भयो भनेपछि उसले गएर शीतल निवासमा चाहिँ कुर्सीमा बसी राष्ट्रपति भयो नि त। तर राजाहरूको कस्तो हुन्छ नि, धार्मिक विधि परम्परा सारा अप्नाएर राज्य अभिषेक गराएर राज्य हो त्यो भन्नु, 108 चाहिँ तपाईँको चाहिँ ब्राह्मणहरूले वर्णी गरेर अनि चाहिँ पुरै मन्त्र पूजा पाठ सारा एउटा त्यो शक्ति दिएर एउटा नर्म पनि एउटा भगवान्को शक्ति दिएर एउटा हिन्दुत्वको शक्ति दिएर बल्ल नेपालको चाहिँ सावंशी राजाले चाहिँ गद्दी आरोहण गराइसकेपछि त्यो राजाले मागेको क्षमा मात्रै त्यो भगवान्ले सुन्ने भन्ने एउटा किंवदन्ती छ त्यहाँ। अब अहिले तपाईँले चाहिँ अहिले भएको राष्ट्रपति रामचन्द्र पौडेलले, उहाँ त एउटा पार्टीको पहिले नेता हो, अहिले राष्ट्रपति हुनुहुन्छ, तर उहाँले चाहिँ क्षमा याचना यो अहिले गणतान्त्रिक नेपालको राष्ट्र प्रमुख हिसाबले गर्नु होला, तर त्यो भगवान्ले त्यो कुरालाई सुन्ने कि नसुन्ने भन्ने कुरा जुन छ नि,
कत अब भगवान्कै हातमा रह्यो, अब कसैले भनेर पनि भगवान्ले सुन्नुहुन्न, अब सुन्यो भने सुनिहाल्नु। तर नत्र त अस्ति अस्ति पनि पटक पटक गणतन्त्र आइसकेपछि विभिन्न राष्ट्रपतिहरू भए, यहाँ त्यो राष्ट्रपतिहरूले क्षमायाचना के अरे पूजा पठाएकोखेरि त्यो सुन्नमा आएको थियो, तर त्यसले केही पनि भएन नि त, घटना त घटि नै रह्यो। कतिपय घटना चाहिँ हिजो राजाहरूले क्षमायाचना गर्दै रोकिएको चाहिँ किंवदन्ती छ। ओके, अब यति बेला जस्तै यो दुर्घटना बिहानै घटेको छ, सबै यति बेला मर्माहत छन्, सबै मान्छेहरूको मनमा चिसो पलाएको छ। नेपालमा चाहिँ यदि गाडीमा यात्रा गर्ने हो भने त्रिशुलीमा खसिन्छ, यदि प्लेनमा यात्रा गर्ने हो भने कुन झाडीमा खसिन्छ, यो चाहिँ भन्न नसकिने अवस्था आयो। अब यताउता हिँड्नलाई पनि एकदमै गाह्रो भयो भनेर यति बेला आक्रोश सामाजिक सञ्जालमा मान्छेहरूले पोखिरहेका छन्। अब नेपालमा यो प्लेन चाहिँ अरू ठाउँभन्दा अलिक बढी हुने हो कि दुर्घटना, अथवा हामीलाई यो महसुस भएको हो कि, अथवा के लाग्छ तपाईँले चाहिँ? नेपालमा प्लेनको यात्रा एक त चाहिँ भौगोलिक हिसाबले पनि कठिन यात्रा हो, र जुन प्लेनहरू सञ्चालन हुन्छ नि त्यो प्लेनमा नियमन नहुँदाखेरि चाहिँ, अब अहिले त चाहिँ धेरैवटा कम्पनीले प्लेन ल्याउँछ। पहिला त साई नेपाली वायु सेवा निगमले चाहिँ एउटा प्लेन किन्थ्यो, छानेको राम्रो किन्थ्यो, त्यसले त्यस्तो दुर्घटना भएको अवस्था थिएन। तर पछिल्लो समय चाहिँ विकासको नाममा धेरै कम्पनीहरू खडा भए, विदेशीसँग टेन्डर हाल्ने, प्लेन ल्याउने, र त्यो प्लेन चाहिँ व्यावसायिक हिसाबले मात्रै चल्ने हो, चाहे त्यसमा चाहिँ जनता ठोकेर मरुन् चाहे जेसुकै हुन्, त्यो एउटा भवितव्य भन्यो र त्यसलाई बिर्सिने परम्परा नेपालमा भइसकेको अवस्था छ। त्यसैले प्लेनको यात्रा चाहिँ सरकारले नियमन चाहिँ राम्रो प्लेन नल्याएको कारणले बढी दुर्घटना भइरहेछ। अब गाडीको यात्रा पनि त्यही हो, अब विकासको नाममा चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ जङ्गलहरू फानेर बाटो खनिएको छ हाइवेभन्दा माथि, त्यसले भुसिए निम्त्याएको छ, त्यसको चाहिँ दीर्घकालीन चाहिँ त्यसको चाहिँ कुनै उद्देश्य छैन। उही विकासको नाममा हामीले बाटो खोल्यौँ, बाटो खोलेर देखाइदिएपछि जनताको भोट आउँछ भन्ने विश्वास छ, तर त्यसको दुर्गामी असर के छ भन्ने कुरा यो न यो राज्यले गर्न सक्यो, न त्यहाँको स्थानीय चाहिँ सरकारले गर्न सक्यो। त्यो भए चाहिँ त्यो घटनाक्रमहरू देखिरहेछ, र यहाँ चाहिँ सबैको दादागिरी छ। अहिले बस व्यवसायको छुट्टै दादागिरी छ, प्लेन ल्याउने चाहिँ कम्पनीहरूको छुट्टै दादागिरी छ। यो सरकार त चाहिँ नामको मात्रै सरकार हो, किनकि एउटा पार्टीको मान्छे चाहिँ तपाईँको चाहिँ विभिन्न लुच्चाचुडीको कारणले बल्ल बल्ल प्रधानमन्त्री हुन्छ। उसले प्रधानमन्त्री भइसकेपछि उसले यस्ता प्लेन कम्पनीहरूलाई रिजाउनु पऱ्यो, बस व्यवसायीहरूलाई रिजाउनु पऱ्यो, होइन, यस्ता यस्ता कुराहरूको कारणले चाहिँ सम्पूर्ण रूपमा यो चाहिँ व्यवस्थाको जग नै नभएको कारणले चाहिँ अहिले यो अनिष्टहरू देखिरहेछ। अब राज्यले धर्म पनि छोड्यो, दशा बौलायो भन्छ नि धार्मिक हिसाबले भन्दाखेरि, यो राज्यमा यो चाहिँ पूजा गर्नुपर्ने मन्दिरमा जुन चाहिँ ब्राह्मणहरू अब अहिले विभिन्न पार्टी खोल्दै नेता बन्दै हिँडिरहेछन्, होइन, अब केपी ओली अहिले प्रधानमन्त्री हुनुभयो, उहाँले यो देशमा हिन्दू राष्ट्र छ हिन्दू धर्मै छैन भनेर भनिदिनु भयो उहाँले। उहाँ प्रधानमन्त्री हुने बित्तिकै यो घटना देखियो नि त, उहाँले बोले त हो नि। भनेपछि जब राक्षसी राज बढ्छ, जब राक्षसहरू हाबी हुन्छ, त्यसले चाहिँ त्यो थाम्न सक्दैन कि, नेपालले थाम्न सकिरहेको छैन, त्यसलाई प्रकृतिबाट भए नि विनाश गर्नु पऱ्यो कि जनताले विनाश गर्नु पऱ्यो भन्नेमा चाहिँ होइन। यो चाहिँ तपाईँले एउटा चाहिँ गम्भीर कुरा गर्नुभयो, केपी ओली प्रधानमन्त्री भएपछि चाहिँ यो दुर्घटना भयो भने यो चाहिँ केपी ओली प्रधानमन्त्री भएर यस्तो भोको नि हुन सक्छ र जस्तै मानौ न, तपाईँले चाहिँ धर्मको विश्वास गरिसकेपछि त जस्तै दोलखा भेन्सिनमा पसिना आयो एउटा अनिष्टको सुरुवात भयो नि त, त्यो अदृश्य शक्ति त यो चाहिँ हाम्रो यो भूमिमा छ नि त, त्यो शक्तिलाई बुझ्न सक्नु नै राष्ट्र प्रमुखको यो देश चलाउने प्रधानमन्त्रीको त्यो क्षमता हो क्या। तपाईँले मानुस मक्का मदिना, मक्का मदिना यत्र चाहिँ लाखौँ करोडौँ मान्छे किन जान्छन् त, त्यो शक्तिले मानेर जाने त। तपाईँ चाहिँ भ्याटिकन सिटी पोप बस्ने सहरमा क्रिस्चियन भएर यत्र मान्छे किन जान्छन् त, विश्वास छ उनीहरूको पनि, उनीहरूको धर्ममा कट्टरपन्थी छ, तर हाम्रो धर्ममा कट्टरपन्थी छैन, जे गर्दै पनि भयो। तपाईँले चाहिँ 40 वर्षको उमेरमा चाहिँ महादेव छोडेर त्यो महादेवलाई लात हानेर चाहिँ प्रभु यीशु भन्दै गए पनि भयो क्या, के कसैले केही गर्छ, कसैले केही गर्दैन नि त। तर चाहिँ तपाईँले चाहिँ अरू धर्म हेर्नुहोस्, बुद्धिस्टमा हेर्नुहोस्, क्रिस्चियनमा हेर्नुहोस्, मुसलमानमा हेर्नुहोस्, उनीहरूले त्यहाँ धर्म कट्टरपन्थी हिसाबले निभाउँछन्। तर हाम्रो धर्ममा चाहिँ कृष्ण माने पनि भयो, राम माने पनि भयो, हनुमान माने पनि भयो, धर्मभित्र जुन प्रजातान्त्रिक जुन चाहिँ जुन देखिन्छ नि स्वतन्त्रता, त्यो नै छाडापन भएर गयो पछिल्लो समय। त्यस कारणले चाहिँ धर्म छोडेको कारणले नेपाल हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र पनि छैन नेपालमा चाहिँ, जेसुकै भए पनि विकासको कुराहरू ढिला भए पनि यो सम्पूर्ण चिजहरूलाई चाहिँ समेटेर राखेको राष्ट्र संस्था थियो, त्यो पनि छैन, र देश खण्डित रूपमा अगाडि बढिरहेछ। दलीय खिचातानी त्यस्तै छ, राति 12 बजे सरकारको समीकरण चेन्ज हुन्छ। अब बालेन शाह जस्तो मान्छे काम गर्नु भनेर आए, उसको काममा चाहिँ पार्टीका कार्यकर्ता लगाएर त्यसलाई रोक्ने छेक्ने काम हुन्छ भने चाहिँ यो देशमा ठुलो अनिष्ट हुँदैछ। हेर्नुहोस्, अझै योभन्दा ठुलो ठुलो हुन्छ, यो राजनैतिक अनिष्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ। आज यो बिहान यो दुःखद घटना घट्दाखेरि कता हुनुहुन्थ्यो तपाईँ?
म त कोटियममा थिएँ ए कोटियममा पशुपतिमा कोटियममा थिएँ कसरी थाहा पाउनु भयो अनि न्युज आयो थाहा पाइयो थाहा पाइसकेपछि अब एकदम दुःख लाग्यो नि त अब हाम्रो चाहिँ अब नेपाली परिवारले आफ्नो सदस्यहरू गुमाए त्यो अत्यन्त दुःखद कुरा हो के सोचेर प्लेन चढेका थिए तुरुन्तै घटना भयो हो भनेपछि यो दुःखद घडीमा चाहिँ अब हामीले सबै कुराहरू छोडेको कारणले चाहिँ यो घटनाहरू बढिरहेछ नेपाली जनतालाई म सचेत गराउन चाहन्छु धर्म नछोडौँ संस्कार परम्पराहरूलाई पनि मानौँ र आफ्नो उन्नति चाहिँ प्रगतिमा पनि अगाडि बढौँ र देशको आवश्यकता र धर्मलाई चाहिँ हामीले कहिले पनि छोड्नुहुन्न तपाईँहरूको परिवार चाहिँ जस्तै अहिले मानौँ न आज चाहिँ करोडभन्दा चाहिँ बढी परिवारका छोराहरू विदेशमा छन् सँगै बस्न पाएको छैन होइन भने यो पनि एउटा दुःखद घटना हो नि त त्यस कारणले चाहिँ सम्पूर्ण नेपाली परिवार यही नेपालमा बसेर चाहिँ अगाडि बढ्ने हो भने हामीले परम्परागत रूपमा मानेको शक्तिहरूलाई चाहिँ मान्दै जानुपर्छ अन्तिममा छौँ अन्तिममा म एउटा कुरा जोड्न चाहन्छु जस्तै तपाईँहरू यो व्यवस्था परिवर्तनको लागि यो अहिलेको जुन यो व्यवस्थाले चाहिँ नेपाल मुलुक समृद्ध बन्दैन र यो व्यवस्थाको विकल्प खोज्नुपर्छ अथवा राजसंस्था तपाईँहरूकै भाषामा भन्ने हो भने राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर जसरी अगाडि आवाजहरू उठाउनुहुन्छ सडकमा ऱ्याली निकाल्नुहुन्छ हजारौँको सङ्ख्यामा ठुल्ठुलो हुलदङ्गा पनि गर्नुहुन्छ यो जो प्राधिकरण छ नागरिक उड्डयन प्राधिकरण छ यसले चाहिँ राम्रोसँग नियमन नगरेको कारणले पनि यस्ता दुर्घटनाहरू हुने गरेका छन् भनेर बेला बेलामा बाहिर आइरहेको हुन्छ यस्तो कुराहरू चाहिँ दोहोरिन नदिनको लागि अकालमै नेपालीहरूले ज्यान गुमाउन नदिनको लागि तपाईँहरूले आवाजहरू चाहिँ किन उठाउनुहुन्न अनि हामीले आवाज उठिरहेको जस्तै तपाईँको अहिले लोकप्रिय युट्युबबाट टिभीबाट पनि हामीले भनिरहेको छौँ जनतालाई हामीले त जनतालाई चाहिँ सचेत गराउने हो अब अहिले चाहिँ नागरिक उड्डयन प्राधिकरण पहिला मैले भने साई नेपाली वायु सेवा निगम थियो त्यो बेला चाहिँ प्राधिकरणका कर्मचारीदेखि लिएर सबै कुराहरू कन्ट्रोलमा थिए अब अहिले त चाहिँ त्यहाँ पार्टीको युनियन छिर्छ एउटा एमालेको चाहिँ विभाग छुट्टै काङ्ग्रेसको विभाग छुट्टै माओवादीको विभाग छुट्टै र उनीहरूको कोटा कोटामा प्लेन ल्याउनु पर्ने कोटा कोटामा कर्मचारी भर्ना गर्नुपर्ने यो समस्याको रूपमा त्यहाँ जगडिएको छ त्यहाँ चाहिँ भर्ती केन्द्र पार्टीको कार्यकर्ता भर्ती केन्द्रको रूपमा चाहिँ जुन खडा भएको अहिलेको प्राधिकरण वायु प्राधिकरण त्यो समस्याको रूपमा देखा परेको छ तपाईँले चाहिँ पाइलट पनि अब तपाईँ पार्टीको कोटामा जाने भयो दक्ष मान्छे भन्दा पनि आफ्नो भर्ती गर्ने देश त कस्तो भने अहिले तपाईँले चाहिँ जस्तै हामीले राजसंस्था किन खोज्यौँ भने समानताको लागि राजसंस्था दक्ष जनशक्तिको लागि अब राजसंस्था नभइसकेपछि के भने तपाईँ एमाले म कङ्ग्रेस अर्को माओवादी भयो तपाईँ हामी शक्तिमा छौँ एक एकवटा भाग त लाउनु परिहाल्यो अनि अब न्यायाधीशको चाहिँ न्यायाधीश कानुन चाहिँ अब चाहिँ एउटा बुझेको मान्छे कानुन लगाउने संविधान बुझेको जनतामा कानुन चाहिँ राज्य स्थापना गर्ने न्यायाधीश त पार्टीको कोटामा अनि पाइलट पनि पार्टीको कोटामा अनि भनेपछि त त्यहाँ चाहिँ अब प्लेन कसको पार्टीको ल्याउने त अब यो जुन प्लेन क्र्यास भयो यो सौर्य एयरलाइन्स भने कुन पार्टीको रहेछ भन्ने कुरा बुझ्नु जरुरी छ अब न एमालेकै पऱ्यो कि काङ्ग्रेसकै पऱ्यो कि माओवादीकै पऱ्यो यस्तो अवस्था छ है त्यस्तो अवस्था छ त यो तपाईँ तपाईँले बुझ्नु भएको छ त तपाईँले हेर्नु भएको छ त यहाँ त कुन कम्पनीको प्लेन दुर्घटना भयो भन्दा पनि कुन पार्टीको प्लेन दुर्घटना भयो अब आज तपाईँले बुझ्नुहोस् यो कुन चाहिँ पार्टीको प्लेन दुर्घटना भएछ त्यो आउन बाँकी छ त्यो आउन बाँकी छ जसले अगाडि नै चाहिँ श्रद्धाञ्जली थियो थाहा हुन्छ ठ्याके त्यसैले मैले भने यो विडम्बनाको कुरा हो यस्तो हुनुहुन्थेन त्यस कारणले चाहिँ यो राज्यलाई एउटा नियमन गर्न कार्यपालिका न्यायपालिका र व्यवस्थापिकालाई एउटा कन्ट्रोलमा राख्नको लागि पनि यो नेपालमा राजसंस्था चाहिन्छ राजसंस्था भयो भने यी चिजहरू छाडा हुँदैन अब कार्यपालिका र न्यायपालिकाको लडाइँ व्यवस्थापिका र चाहिँ तपाईँको न्यायपालिकाको लडाइँ अनि भनेपछि राज्य संयन्त्र चाहिँ कोपट्टि लागिन्छ अब हेर्नु स्थानीय सरकार र केन्द्र सरकारको लडाइँ अस्ति बालेनको त्यहाँ न्युरोडमा देखियो केन्द्र सरकारले चाहिँ त्यो स्थानीय सरकारको चाहिँ नगर प्रहरीलाई त्यत्र चाहिँ अब त्यहाँ आक्रमण हुन खोज्यो प्रहरी मुखदर्शक भने यो खालि चाहिँ जुन चाहिँ विडम्बना छ यो खालि चाहिँ जुन बेजतीपन छ यसको यसलाई यो गणतान्त्रिक व्यवस्थाको जरा काटेपछि यो सबै कुराहरूको समाधान हुन्छ पक्कै पनि तपाईँले आफ्नो व्यस्तताका बावजुद हामीलाई महत्त्वपूर्ण समय दिएर अहिले समसामयिक विषयवस्तुमा यो दुःखद घडीमा भीमेश्वर महादेवको पसिनादेखि लिएर अहिलेको यो अनिष्टका कुराको धेरै कुराहरूको बारेमा चर्चा गरिदिनु भयो हामीलाई समय उपलब्ध गराइदिनु भयो यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि